नेपालको पूर्वी पहाड भोजपुर जिल्लाको एउटा रमणीय गाउँ माने भन्ज्याङको आमबोटे। यसै गाउँमा विक्रम सम्वत 2018 साल असार 5 गते बुबा रामबहादुर पाण्डे र आमा मिथिला पाण्डेकी सुपुत्रीका रूपमा विद्यादेवी भण्डारीको जन्म भयो। आमा मिथिलाका अनुसार आफ्नो 5 सन्तान मध्येकी जेठी छोरी उहाँ बाल्यकालदेखि नै अनुशासित, सहयोगी र निडर हुनुहुन्थ्यो। काठको फल्याकमाथि फिजाइएको माटोको मसिनो धुलोमा सिन्काले कोरेर हजुरबुबासँग क ख लेख्न सिक्नुभएकी विद्यादेवी भण्डारीले औपचारिक शिक्षा भने गाउँकै बेहेरेश्वर प्राथमिक विद्यालयबाट पुरा गर्नुभयो। त्यसपछि डेरामा बसेर घरबाट केही टाढा भुल्के स्थित पञ्चकन्या मिडिल स्कुलमा निम्न माध्यमिक तहको अध्ययन गर्नुभयो भने माध्यमिक शिक्षा भोजपुरको सदरमुकाम स्थित विद्योदय व्यावसायिक माध्यमिक विद्यालयबाट पुरा गर्नुभयो। राजनैतिक चेतनाले ओतप्रोत देशको पूर्वी भाग भोजपुरमा रहेको उहाँको परिवार पनि राजनीतिसँग अछुतो थिएन। गाउँकै शिक्षित परिवार भनेर चिनिएको पाण्डे परिवार राजनैतिक रूपमा समेत सचेत थियो। हजुरबुबा गाउँकै कहलिएको समाजसेवी प्रधान पञ्च हुनुहुन्थ्यो। विद्यादेवी भण्डारी पनि कक्षा 8मा अध्ययन गर्दा गर्दै कम्युनिस्ट राजनीतितर्फ आकर्षित हुनुभयो र पार्टी नेतृत्वको सम्पर्कमा पुग्नुभयो। एसएलसी दिने बेलासम्म त उहाँ सक्रिय राजनीतिमा सहभागी भइसक्नु भएको थियो। उहाँले विक्रम सम्वत 2036-37 सालमा भोजपुर बहुमुखी क्याम्पसबाट प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गर्नुभयो। त्यति बेला उहाँ प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गर्ने गाउँकै प्रथम महिला हुनुहुन्थ्यो। त्यसपछि स्नातक तह अध्ययनका लागि उहाँ विराटनगर स्थित महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसमा भर्ना हुनुभयो। विद्योदय व्यावसायिक माध्यमिक विद्यालयमा अध्ययन गर्दा नै अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सब्युमा आबद्ध हुनुभएकी विद्यादेवी भण्डारीले भोजपुर क्याम्पसमा अध्ययनरत रहँदा अनेरा सब्युको पूर्वाञ्चल क्षेत्रीय कमिटीको सदस्यका रूपमा विद्यार्थी आन्दोलनको नेतृत्व गर्नुभएको थियो। भोजपुरबाट विराटनगर झरेपछि उहाँले महेन्द्र मोरङ क्याम्पसमा राजनीतिक क्रियाकलापलाई अझै सशक्त रूपमा अगाडि बढाउनुभयो। विक्रम सम्वत 2040 सालमा सम्पन्न स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा उहाँ कोषाध्यक्ष पदमा निर्वाचित भए पश्चात विद्यार्थी नेताका रूपमा अझ बढी सशक्त भूमिका खेल्नुभयो। विद्यादेवी भण्डारी विद्यार्थी राजनीतिमा सक्रिय रहँदा रहँदै भूमिगत रूपमा कम्युनिस्ट राजनीतिसँग समेत जोडिन पुग्नु भएको थियो। 2035 सालमा नेपाल कम्युनिस्ट पार्टी मालेको स्थापनासँगै त्यस पार्टीको युथ लिगमा आबद्ध भई उहाँ भूमिगत रूपमै सक्रिय हुनुभयो। विद्यार्थी र पार्टी राजनीतिसँगै विद्यादेवी भण्डारी महिला मुक्ति आन्दोलनमा समेत सक्रिय हुन थाल्नुभयो। 2037 सालमा तत्कालीन नेकपा मालेसँग आबद्ध महिला सङ्घ अनेमा सङ्घको सदस्य बन्नुभयो। अनेमा सङ्घको सदस्य भएपछि महिला अधिकारका मुद्दाहरूलाई समेत उहाँले निकै महत्त्वका साथ उठाउन थाल्नुभयो। पार्टी कामकै सिलसिलामा विक्रम सम्वत 2035 सालमा उहाँको भेट जननेता मदन भण्डारीसँग भयो। उहाँको विवाह विक्रम सम्वत 2039 सालमा पार्टीको स्वीकृतिमा पार्टीकै नेता मदन भण्डारीसँग जनवादी शैलीमा सम्पन्न भयो। प्रगतिशील विचारधारा बोकेरै अगाडि बढ्ने दृढ सङ्कल्पका साथ उहाँले गृहस्थी जीवनको सुरुवात गर्नुभयो। त्यति बेला तानाशाही निर्दलीय पञ्चायती व्यवस्थाले दलहरूमाथि लगाएको कडा प्रतिबन्ध र पञ्चायती व्यवस्थाका विरुद्ध उभिने नेता कार्यकर्ताहरूमाथि चरम दमन र धरपकडको परिस्थिति थियो। त्यस अवस्थामा नेपाल कम्युनिस्ट पार्टी मालेले पञ्चायती व्यवस्था विरुद्ध जनआन्दोलन र जनसङ्गठन निर्माणको कामलाई प्राथमिकता दिने कार्यनीति अवलम्बन गरेको थियो। तसर्थ जनतालाई पार्टी र जनसङ्गठनहरूमा आबद्ध गर्नका लागि त्यस ताका युवा नेता मदन भण्डारी भूमिगत जीवन बिताइरहनु भएको थियो, जसको कारण विवाह पश्चात उहाँहरूको वैवाहिक जीवन झनै चुनौतीपूर्ण र कठिन बनेको थियो। यस्तै पारिवारिक उतार चढाव र राजनैतिक यात्राकै क्रममा उहाँहरूका 2 छोरीहरू उषा किरण र निशा कुसुमको जन्म भयो।
कागका छोरीहरूलाई च्याप्दै र आश्रयस्थलहरूमा राख्दै उहाँ प्रहरी र प्रशासनको आँखा छलेर पार्टीको काम र सङ्गठन विस्तारमा सक्रिय भइ नै रहनुभयो। छोरीलाई कोक्रोमा बोकेर दिउँसो विद्यालय पढाउन जाने र राति पार्टीको काममा हिँड्ने साहस बटुली मोरङको नक्सलबारी स्थित जनता माध्यमिक विद्यालयमा 2043 सालदेखि 2046 सालसम्म उहाँ शिक्षण पेसामा आबद्ध रहनुभयो। त्यतिबेला शिक्षण पेसा उहाँका लागि जीविकोपार्जनको उपाय भन्दा पनि निरङ्कुश पञ्चायती व्यवस्थाको आँखामा छारो हाल्ने माध्यम बनेको थियो। देखावटी रूपमा शिक्षण पेसामा आबद्ध रहे तापनि उहाँको अन्तर्निहित उद्देश्य भने पार्टी सङ्गठन विस्तार नै रहेको थियो। वनभोज वा अन्य विभिन्न बहानामा गाउँका महिला दिदीबहिनीहरूलाई भेला गरेर महिला जागरण र हकहितका बारेमा सुसूचित गराउँदै निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्धमा सङ्गठित गर्ने काम गरिरहनुभयो। गाउँले महिला दिदीबहिनीहरूको हरेक सुख दुःखमा विद्यामिस सदैव अग्रपङ्क्तिमा उभिनुभयो। निर्दलीय तानाशाही पञ्चायती व्यवस्थाको क्रूर दमन र अत्याचारले नेपाली जनता आक्रान्त भइसकेका थिए। विश्व परिवेश र राजनैतिक जागरणसँगै नेपालमा पनि पञ्चायती व्यवस्थाका विरुद्ध भित्रभित्रै आवाजहरू उठ्न थालिसकेका थिए। जनताका विद्रोही भावनाहरूलाई समेटेर राजनैतिक परिवर्तन ल्याउन सशक्त भूमिका खेल्नुपर्ने नैतिक दबाव दलहरूमाथि पर्न थाल्यो, जसको फलस्वरूप विभिन्न खेमामा विभक्त 6वटा कम्युनिस्ट पार्टीहरू मिलेर बनेको संयुक्त वाम मोर्चा र नेपाली काङ्ग्रेस सहितको संयुक्त जनआन्दोलन परिचालन कमिटी गठन गरी 2046 साल फागुन 7 गतेदेखि पञ्चायती व्यवस्था विरुद्ध निर्णायक आन्दोलनको घोषणा गरियो। विशाल जनसहभागिता र जनउभारलाई थेग्न नसकेर तत्कालीन राजा वीरेन्द्रले 26 चैत्र 2046 मा दलहरूमाथिको प्रतिबन्ध फुकुवा गरी प्रजातन्त्र पुनर्स्थापनाको घोषणा गरे। निरङ्कुश पञ्चायती व्यवस्था फाल्ने उक्त ऐतिहासिक जनआन्दोलनमा विद्यादेवी भण्डारीले आफ्नो मोर्चाबाट सशक्त रूपमा अग्रपङ्क्तिमा उभिएर नेतृत्व प्रदान गर्नुभयो। प्रजातन्त्रको पुनर्स्थापनापछि 2046 सालमा कीर्तिपुरमा भएको अखिल नेपाल महिला सङ्घको पहिलो राष्ट्रिय सम्मेलनमा उहाँ मोरङबाट प्रतिनिधि बन्नुभयो भने 2050 देखि 2054 सालसम्म नेपाल ट्रेड युनियन महासङ्घ जिफनको राष्ट्रिय कमिटी सदस्य तथा महिला विभाग प्रमुखका रूपमा समेत कार्य गर्नुभयो। इतिहास र समय एक अर्काका साक्षी हुन्। यस्तै एक दुःखद इतिहासको साक्षी विक्रम सम्वत 2050 साल जेठ 3 गतेको दिन बन्न पुग्यो। पार्टी सङ्गठनको कामको सिलसिलामा पोखराबाट चितवन जाँदै गर्दा चितवनको दासढुङ्गा भन्ने ठाउँमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव मदन भण्डारी सवार रहेको गाडी दुर्घटना भई त्रिशुली नदीमा खस्यो। सो त्रासदीपूर्ण घटनामा उहाँका सहयोगता सोही पार्टीको सङ्गठन विभाग प्रमुख जीवराज आश्रित पनि साथै हुनुहुन्थ्यो। उक्त दुर्घटनामा जनताका प्रिय दुवै नेताहरूलाई देशले एकैसाथ गुमायो। मदन भण्डारी त्यतिबेला प्रतिनिधि सभाको सदस्य हुनुहुन्थ्यो। उहाँ अन्तरिम सरकारका प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई पराजित गरेर काठमाडौँ क्षेत्र नम्बर 1 र 5 बाट निर्वाचित हुनुभएको थियो। उहाँ समकालीन राजनीतिका अत्यन्त चर्चित नेता, कम्युनिस्ट दर्शनका ज्ञाता, कुशल वक्ता र नेकपा एमालेको मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवाद जबजका प्रणेता र व्याख्याता हुनुहुन्थ्यो। विक्रम सम्वत 2050 साल जेठ 3 गतेको दासढुङ्गा घटना पश्चात नेपालको राजनीतिमा विद्यादेवी भण्डारीको नयाँ ढङ्गले अवतरण हुन पुग्यो। यो दुःखदायी घटना नै उहाँको जीवनको नयाँ यात्राको थालनी बन्न पुग्यो। 7 र 5 वर्षका कलिला अबोध छोरीहरूका लागि आमाको मात्र नभई बुबाको कर्तव्य र जिम्मेवारी समेत अब उहाँमाथि नै थपियो। मदन भण्डारीको निधन पश्चात 2050 साल माघमा भएको उपनिर्वाचनमा जननेता मदन भण्डारीले आफ्नो संसदीय निर्वाचनको विजय यात्रा सुरु गर्नु भएको काठमाडौँ क्षेत्र नम्बर 1 मा उहाँकै जीवन सङ्गिनी विद्यादेवी भण्डारीलाई उम्मेद्वार बनाउने निर्णय पार्टीले लियो। आफू प्रत्यक्ष राजनीतिमा लाग्दा छोरीहरूमाथि आमाको नाताले गर्नुपर्ने लालन पालन र रेखदेखमा कहीँ कतै कमी पो हुन्छ कि भन्ने चिन्ताले उहाँलाई सताएको थियो। तर पार्टीको इमान्दार कार्यकर्ता विद्यादेवी भण्डारीलाई आफ्ना 2 छोरीहरूको भन्दा पनि देशका सम्पूर्ण छोराछोरीहरूको भविष्य निर्माणको हुटुटीले सतायो।
पार्टीले सुम्पेको जिम्मेवारी र स्वर्गीय पतिले कोर्नुभएको राजनीतिक मार्ग र राष्ट्र निर्माणको अभियानमा इट्टा थप्ने पवित्र उद्देश्यले शोकलाई शक्तिमा परिणत गर्दै उहाँले आफ्नो उम्मेदवारीलाई सुनिश्चित गर्नुभयो। त्यति बेलाका निकै शक्तिशाली उम्मेदवार मानिएका पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति कृष्णप्रसाद भट्टराईको विरुद्ध चुनावी मैदानमा हमिनु चान्चुने कुरा भने पक्कै थिएन। उहाँको यो अदम्य साहस, देश र जनताप्रतिको कर्तव्य र परिवर्तनकारी सोचले जनमानसलाई अचम्भित तुल्यायो। त्यसपछि उहाँ नेपाली जनताका बीच झनै लोकप्रिय हुनुभयो। अकल्पनीय दुर्घटनामा आफ्नो प्रिय नेता गुमाएका क्षेत्र नम्बर 1 का जनताले उहाँकै धर्मपत्नी जुझारु नेत्री विद्यादेवी भण्डारीलाई आफ्नो क्षेत्रको उम्मेदवारका रूपमा पाउँदा गौरवको अनुभूति गरे। जनताकी छोरी विद्या भण्डारी भन्ने सो स्फूर्त नारासहित घर घरबाट मतदाताहरू सडकमा निस्किए। फलस्वरूप परिणाम उहाँकै पक्षमा आयो। अर्थात् 2051 सालमा भएको मध्यावधि निर्वाचनमा आफ्नो प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका शक्तिशाली मानिएका नेता कृष्णप्रसाद भट्टराईलाई 1829 मतले पराजित गर्दै विद्यादेवी भण्डारी प्रथम पटक प्रतिनिधि सभाको सदस्य बन्नुभयो। यसैगरी 2051 साल कार्तिक 29 गते भएको मध्यावधि निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिनुभएकी विद्यादेवी भण्डारीले पूर्व सभामुख दमननाथ ढुङ्गानालाई पराजित गरी अर्को विजयी कीर्तिमान कायम गर्नुभयो। 2054 सालमा नेपालगञ्जमा भएको नेकपा एमालेको 6औं महाधिवेशनबाट केन्द्रीय कमिटी सदस्य निर्वाचित हुनुभएकी विद्यादेवी भण्डारी सोही वर्ष अखिल नेपाल महिला सङ्घ अनेमा सङ्घको अध्यक्षमा समेत निर्वाचित हुनुभयो। 2054 साल चैत्र 12 गते लोकेन्द्र बहादुर चन्दको प्रधानमन्त्रीत्वमा गठित मन्त्री परिषदमा उहाँ जनसङ्ख्या तथा वातावरण मन्त्री बन्नुभयो। विक्रम सम्वत 2056 मा सम्पन्न भएको आम निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 3 बाट तेस्रो पटक प्रतिनिधि सभा सदस्यमा उहाँ निर्वाचित हुनुभयो। 2059 सालमा जनकपुरमा भएको नेकपा एमालेको 7औं महाधिवेशनमा पुनः केन्द्रीय कमिटी सदस्यमा उहाँ निर्वाचित हुनुभयो। एक सक्रिय, जुझारु र सङ्घर्षशील महिलाका रूपमा मात्रै नभई कुशल, दूरदर्शी र लोकप्रिय नेताका रूपमा पनि उहाँ स्थापित बन्दै जानुभयो। फलस्वरूप 2066 सालमा बुटवलमा भएको नेकपा एमालेको 8औं महाधिवेशनबाट उहाँ पार्टीको उपाध्यक्षमा निर्वाचित हुनुभएको थियो भने 2066 साल जेठ 11 गते माधव कुमार नेपालको नेतृत्वमा बनेको सरकारमा उहाँ नेपालको पहिलो महिला रक्षा मन्त्री बन्नुभई इतिहासमा अर्को एउटा कीर्तिमान कायम गर्नुभयो। दोस्रो जनआन्दोलन 2062-63 को सफलता पश्चात स्थापित गणतन्त्रलाई संस्थागत गर्ने क्रममा देशमा थुप्रै राजनैतिक उतार चढावहरू देखा परे। पहिलो संविधान सभाले 2065 साल जेठ 15 गते नेपाललाई गणतान्त्रिक मुलुक घोषणा गरी 247 वर्ष लामो राज संस्थाको इतिहास नेपालबाट समाप्त भएको घोषणा गर्यो। उक्त संविधान सभाले 2065 साल साउन 6 गते बहुमतको आधारमा नेपाली काङ्ग्रेसका नेता डाक्टर रामवरण यादवलाई गणतन्त्र नेपालको प्रथम राष्ट्रपतिका रूपमा निर्वाचित गर्यो। गणतन्त्र स्थापनाको पक्षमा एक ठाउँमा उभिएका दलहरूको एकता त्यहाँसम्म आइपुग्दा टिक्न सकेन। फलस्वरूप संविधान जारी गर्न नसकी 2069 साल जेठ 14 गते पहिलो संविधान सभा विघटन भयो। अन्तरिम मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी नेतृत्वको सरकारले 2070 साल मङ्सिर 4 गते दोस्रो संविधान सभा निर्वाचनको मिति घोषणा गर्यो। दोस्रो संविधान सभामा विद्यादेवी भण्डारी समानुपातिक तर्फबाट सभासद चुनिनुभयो। संविधान निर्माणताका संविधान सभामा उहाँले अग्रणी भूमिका खेल्नुभयो। संविधान सभा सदस्यको हैसियतमा महिला अधिकार र समानताको पक्षमा उहाँ निरन्तर सङ्घर्षरत रहनुभयो। लैङ्गिक समानता, महिला शिक्षा, समान ज्याला र महिला हिंसा न्यूनीकरणका विषयमा उहाँले संसदमा विशेष प्रस्ताव नै प्रस्तुत गर्नुभयो। त्यसैको जगमा टेकेर नेपालमा आमाको नामबाट पनि नागरिकता पाउने संवैधानिक व्यवस्था भइसकेको छ। राजनीति र सरकारी सेवामा महिलाको सहभागिता न्यूनतम 33% हुनै पर्ने कुरालाई सुनिश्चित गर्ने सन्दर्भमा पनि उहाँको भूमिका अग्रणी रह्यो। विद्यादेवी भण्डारी नेपालको वामपन्थी आन्दोलन, लोकतान्त्रिक आन्दोलनसँगै लैङ्गिक समानताको आन्दोलनमा समेत अग्रपङ्क्तिमा रहनुभयो। संविधान सभाबाट जारी भएको नेपालको संविधान 2072 मा
सरकारी सेवा र राजनीतिक प्रतिनिधित्वमा महिला सहभागिता 33% रहने व्यवस्थाका लागि उहाँले गर्नुभएको सङ्घर्षपूर्ण नेतृत्व अविस्मरणीय रहेको छ। 2071 सालमा काठमाडौँमा सम्पन्न नेकपा एमालेको 9औं महाधिवेशनबाट पनि विद्यादेवी भण्डारी पार्टीको स्थायी कमिटी सहित पुनः उपाध्यक्षमा निर्वाचित हुनुभयो। दोस्रो संविधान सभाले 2072 साल असोज 3 गते गणतन्त्र नेपालको संविधान जारी गर्यो। आज मिति 2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको नेपाली जनता समक्ष घोषणा गर्दछु। संविधान जारी गर्ने समयमा देशका 3 ठूला राजनीतिक दलहरूले देखाएको राजनैतिक एकता, राष्ट्रिय मेलमिलाप र सहयात्रा प्रधानमन्त्रीको निर्वाचनमा आएर भङ्ग भएसँगै नेकपा एमाले आफ्नो दलको तर्फबाट राष्ट्रपतिको उम्मेदवारी दिनुपर्ने अवस्था सिर्जना हुन पुग्यो। पार्टीभित्र राष्ट्रपतिका लागि उहाँको नाम चर्चामा आयो। पार्टीको कार्यकारी भूमिकामा रहेर सक्रिय राजनीति गर्ने चाहना राख्नुभएकी विद्यादेवी भण्डारी आफ्नो चाहना विपरीत दलीय राजनीतिभन्दा माथि उठेर समग्र राष्ट्रको सर्वोपरि हितका लागि देशकै अभिभावकत्व ग्रहण गर्न अग्रसर हुनुभयो। 2072 साल कार्तिक 11 गतेका दिन सम्पूर्ण नेपालीहरूले गर्व गर्नुपर्ने गौरवशाली दिन बन्न पुग्यो। राष्ट्रपति निर्वाचनमा व्यवस्थापिका संसदमा खसेको कुल 549 मतमध्ये नेपाली काङ्ग्रेसका उम्मेद्वार कुलबहादुर गुरुङलाई 214 मतका विरुद्ध 327 मतले पराजित गर्दै व्यवस्थापिका संसदको अन्तरिम कार्यविधि 2072 को दफा 37 को उपदफा 1 बमोजिम विद्यादेवी भण्डारी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो महिला राष्ट्रपतिका रूपमा इतिहास रच्न सफल हुनुभयो। नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधान प्रति पूर्ण वफादार रहँदै राष्ट्रपति पदको कामकाज विश्वमा प्रथम महिला राष्ट्रपति पाउने देशको सूचीमा नेपालले आफूलाई सामेल गर्न सफल भयो। नेपालमा संसदबाट प्रथम महिला राष्ट्रपति चुनिनुले नयाँ संविधानको उत्कृष्टता प्रष्ट भएको भन्दै विश्वका थुप्रै देशले नेपालको प्रशंसा समेत गरे। पूर्वी पहाडी जिल्ला भोजपुरको एउटा सामान्य किसान परिवारमा जन्मिनु भएकी विद्यादेवी भण्डारी देशकै सर्वोच्च पदमा आसीन हुनु उहाँको लगन, दृढ इच्छाशक्ति र निष्ठाको अविरल राजनैतिक यात्राको प्रतिफल थियो। समयले उहाँलाई मुलुकको अभिभावक बनाएको छ। राष्ट्रको एकता, भौगोलिक अखण्डता, स्वाभिमान र स्वाधीनताको रक्षा गर्ने सर्वोच्च पदमा आसीन गराएको छ। अत्यन्तै सफल र विवादरहित ढङ्गले आफ्नो प्रथम कार्यकाल सफलतापूर्वक सम्पन्न गर्नुभएकी सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीलाई 2074 साल फागुन 29 गते भएको राष्ट्रपति निर्वाचनका लागि तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रको गठबन्धनले उम्मेद्वारका रूपमा अगाडि सार्यो। सङ्घीय समाजवादी फोरम, राष्ट्रिय जनता पार्टी नेपाल, राष्ट्रिय जनमोर्चा तथा राष्ट्रिय प्रजातन्त्र पार्टी सहितका दलहरूले उहाँको उम्मेदवारीमा समर्थन जनाए। कुल 52,501 इलेक्टोरल भोटमध्ये राष्ट्रपति विद्यादेवी भण्डारीले 39,725 इलेक्टोरल भोट प्राप्त गर्नुभएको थियो भने उहाँकी प्रतिद्वन्दी नेपाली काङ्ग्रेसकी कुमारी लक्ष्मी राईले 11,730 इलेक्टोरल भोट प्राप्त गर्नुभएको थियो। यसरी खसेको कुल मतको करिब 3/4 मत प्राप्त गरी सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको राष्ट्रपतिका रूपमा आफ्नो दोस्रो कार्यकालका लागि पुनः निर्वाचित हुनुभयो। नेपालको सर्वोच्च पदमा संसदबाट निर्वाचित हुने उहाँ पहिलो नेपाली महिला हुनुहुन्छ। निरन्तरको सङ्घर्ष, त्याग र निष्ठापूर्ण समर्पण नै राजनीतिमा सफलताको आधार हो भन्ने उदाहरणलाई सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले स्थापित गर्नुभएको छ। उहाँका यी सङ्घर्षपूर्ण एवं प्रेरणादायी जीवनका आयामहरू नेपाली महिलाहरूको मात्र नभई विश्वका सम्पूर्ण महिलाहरूको प्रेरणाको स्रोत बनेका छन्।
इतिहास र राजनीतिक अध्येताहरूका लागि उहाँको सक्रिय जीवन एक खुल्ला विश्वविद्यालय मान्न सकिन्छ। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको जीवन हामी सबै नेपालीका निम्ति प्रेरणा र गर्वको विषय बन्न पुगेको छ।